हेलो एभ्रिवान। आज तपाईँहरूलाई म सर्कल कसरी बनाउने आज त्यो सिकाइरहेको छु होइन। र अब तपाईँहरूलाई यस्तै सर्कल बनाउनु मन छ भने तपाईँहरूलाई अब कम्पास पनि चाहिँदैन होइन, र प्रोटेक्टरहरू पनि चाहिएन। यस्तो गरिरहनु परेन तपाईँले। अब तपाईँ कोही बेला यस्तो ढकनीहरू चलाउनु हुन्छ होइन, र कोही बेला तपाईँहरूले यस्तो फ्लासहरूको कुनै भाँडाहरूको सामानहरूतिरबाट हेल्प लिनुहुन्छ। अब यो केही पर्दैन तपाईँहरूलाई। अब म एउटा सिम्पल टेक्निक सिकाइरहेको छु, तपाईँहरूले यो फलो गर्नु होला। यो कान्छी औँलीको जुन चाहिँ हाम्रो यो पोइन्ट छ त्यो चाहिँ एउटा डटमा राख्नुहोस्। डटमा राखेर बिस्तारी यसलाई पेपरलाई घुमाउनुहोस् तपाईँहरूले। त्यो डट अब यताउता हल्लिनु हुँदैन तपाईँको त्यो कान्छी औँली राखेको जग्गा। यहाँ मेरो पनि मिस्टेक अलिकति हुँदैछ। यहाँ गिम्बल राखेर मैले खिच्दाखेरि त्यहाँनिर मेरो अलिकति डिस्टर्ब भयो त्यो घुमाउँदा होइन। एकदम अब यो फेरि एकपल्ट ट्राई गरौँ। हेर्नुहोस् है, फेरि डिस्टर्ब भयो मलाई। त्यहाँ मेरो मिस्टेक भइहाल्यो होइन। अब यस्तो हुनु हुँदैन तपाईँको। तपाईँले जहाँ राख्नुहुन्छ त्यो डेस्कहरू चाहिँ अब एकदमै त्यो टेबल चाहिँ स्मुथ हुनुपर्छ। वरिपरि जग्गाहरू एकदम क्लियर राख्नुहोस् तपाईँले होइन, जसमा कि फ्रिली तपाईँले त्यो पेपरलाई घुमाउनु सक्नुपर्छ। तपाईँले जत्रो ठुलो गर्दा पनि हुन्छ ऊ। अब त्यो कान्छी औँलीलाई त्यो डटमा राख्नुहोस्। अन्त ठुलो चाहियो भने हात स्ट्रेच गर्नुहोस्। यसरी नै यसरी कोर्दा पनि भइहाल्यो। तपाईँलाई जत्रो साइजको चाहिन्छ त्यसरी नै। अब फेरि एकपल्ट हेर्नुहोस्, त्यो कान्छी औँलीको त्यो पोइन्टलाई चाहिँ त्यो डटमा राख्नुहोस्। अनि ठुलो सानो ठुलो अब कति ठुलो चाहिन्छ तपाईँले स्ट्रेच गरेर एकदमै नअतालिकन तपाईँले यसरी नै डेली प्र्याक्टिस गर्नुहोस्। 1-2 दिन प्र्याक्टिस गर्नुहोस्। 1-2 पल्ट प्र्याक्टिस गरेपछि आइहाल्छ। 1-2 दिन गर्नु पनि पर्दैन। र यसलाई कन्सटेन्ट प्र्याक्टिस गर्नुहोस्। अब एकपल्ट म अब यो सर्कल मैले पेन्सिलले कोरिसकेँ होइन। अब त्यहाँबाट फुल बनाउँछु यो सर्कल, किनभने एकदमै यो सर्कल चाहिँ इम्पोर्टेन्ट छ आर्टमा। जे बेसिक अब यो जोमेट्रिकल फिगर्स भन्छ, जे तपाईँलाई बनाउँछ सर्कलको चाहिँ ज्ञान हुनुपर्छ। सर्कल बनाउनु सिक्नुपर्छ होइन। र तपाईँले फ्री ह्यान्डले सर्कल बनाउनु सक्नुहुन्छ। हो यसरी अब सर्कलभरि मैले हेर्नु त यसरी फुल बनाएँ। त्यहाँदेखि बिचमा सर्कल बनाएर सानो पेटल्सहरू बनाउँदैछु, पत्ताहरू फुलको। त्यसलाई आउटलाइन मैले कालो मार्करले गर्दैछु होइन। बादमा तपाईँले यसलाई कलरहरू गर्नु, पछि कलरहरू गर्नु पनि सिकाउँछु। अब हेर्नुहोस् त, यसरी सर्कलभरि बनाउँदाखेरि तपाईँको पर्फेक्ट भइहाल्छ। आर्ट पनि पर्फेक्ट हुन्छ। अब यसरी नै यो आर्टलाई एकपल्ट हेर्नुहोस् त, त्यो फुललाई पनि त्यो सर्कलभित्र गरेको छु। अनि फ्लावर भासको जुन चाहिँ यो बडी छ त्यसलाई पनि सर्कलमा पहिला सर्कल गरेरै गरेको। अब यसरी गरिदियो भने चाहिँ एकदम पर्फेक्ट हुन्छ। र प्र्याक्टिस गर्नुहोस् डेली। थ्याङ्क्स फर वाचिङ।